पैसा नै सब कुछ हैन हैन पैसा नै सब कुछ भएको भए हामीले आज धर्म गर्न पर्दैन किनभने हाम्रो गुरु महागुरु जस्तै अब बुद्ध भगवान् भन्नु सिद्धान्त उहाँ त अन्त एक राजाको हुन्छ नि त महलमा बस्ने राजाको छोरा पुत्र उसलाई के दुःख थियो धन सम्पत्ति थियो गाडीहरू सबै होइन महलमै बस्नु भने उसलाई सुन चाँदी किन दुःख थियो त अन्त धन सम्पत्ति नै सबै हो भने उहाँले किन सबै छोडेर कुरा आउँछ अन्त अर्को उदाहरण हामी के हेर्नु अहिले बाहिरको वेस्टर्नर्स हेर्नुहोस् उनीहरूको धन सम्पत्ति छ गाडी छ ठुलो घर छ सबै छ र पनि उनीहरूले एउटा एक प्रकार एउटा इन्कम्प्लिट छ के हो भने भित्र खाँचिन मन शान्ति जसरी हामीले सोचेको जस्तो पनि छैन होइन उनीहरूको लागि त्यो खोजको लागि यिनीहरूले इन्क्वायरी गर्दा अहिले अब धेरै प्रकारको हाम्रो भारतमा फैलिएको धर्महरू है हिन्दू धर्म अरू धर्म विशेष गरेर बौद्ध धर्म अन्त बौद्ध धर्मको हाम्रो मेडिटेसनहरू उनीहरू गरेर ए मेडिटेसन गर्नु जरुरी छ धर्म गर्नु जरुरी छ हाम्रो सोच विचारहरूलाई सुधार्नु चाहिँ एकदम जरुरी छ भनेर उनीहरूले पनि बुझिसक्यो उनीहरूले पनि पढ्दैछ उनीहरूले पनि मेडिटेसन गर्दैछ होइन अन्त हामीले झन् यही हाम्रो पूर्वहरू नै धर्म गर्ने हामीले धर्म गर्नुपर्छ धर्म मान्नुपर्छ मेडिटेसन गर्नुपर्छ सोच विचार एकदम सफा शुद्ध राख्नुपर्छ है बोलचाल राम्रो हुनुपर्छ होइन सबैसँग मिलेर बस्नुपर्छ मिठो शब्द बोल्नुपर्छ त्यो झन् साँगेर सबै भगवान्को छिराक आशीर्वाद त्यही हो होइन अन्त अर्को अब के छ अब यो महामारीमा सबैलाई दुःख भयो होइन हामी सबै एउटा जुट्छौँ सबै भएर एक दोस्रो हामी सहायता मात्र गरेर बस्छौँ तपाईँहरूको सामानले धेरै हेर्ने धेरै बेसी है तपाईँहरू सबैलाई धेरै धन्यवाद अन्त अब हाम्रो लोकेन्द्र आउनुभएको छ है आउनु पऱ्यो अब कति खुसी है उहाँ यहीँ अहिले मेरो यहीँ बस्नुहुन्छ उहाँसँग मेन चाहिँ के हो भने अब गुम्बा बनायो मन्दिर बनायो चर्च बनायो बाहिर बिल्डिङहरू बनायो भित्र बिल्डिङ त छैन हाम्रो भित्र बिल्डिङ बनाएन भने बाहिर बनाएमा के फाइदा बुद्ध भगवान्ले त महल छोडेर बाहिर त अन्त गुम्बा बनाउनु जानु भएन नि ठुलो गुम्बा बनाउनु भएन नि त करोड रुपियाँबाट उहाँले त जङ्गलमा उयस रुखमुनि बसेर सबभन्दा बहुमूल्य सिटी चाहिँ उहाँले प्रकट गर्नुभयो नि अन्त हामीले चाहिँ गुम्बा मात्रै बनाएर हाम्रो सिटी चाहिँ खै सिटी चाहिँ छैन अलिकति के भने चाहिँ सुटिहाल्यो जवाब दिइहाल्यो लडाइँ परिहाल्यो है अलिकति के भने आरिस भइहाल्यो है छिमेकी धावाले गाडी किनेछ सुरेशले गाडी किनेछ भने बुत्तिको भाइले अब सुत्न सकेन किन अब रातभरि त्यो आउँछ नि धावाले गाडी किनेछ राजेशले किने त्यो विचार चाहिँ आफू आफू मेरोमा त गाडी पनि छैन स्कुटी पनि पुरानो भइसक्यो त्यो नराम्रो विचारले हेर्नु न नजिक रूपमा हेर्नु न कस्ता हामीलाई उयो हुन्छ रातभरि सुत्न पाएँ बिहान उठ्यो मुख्यो फेरि यता गयो उता गयो यता हल्यो उता हल्यो किन धावाको त्यो गाडी देखिदियो आरिस भन्दा होइन त्यो हामीलाई दुःख अशान्ति कसले गरेको भगवान्ले गरेको होइन धावाले पनि गरेको होइन धावाले गरेको हाम्रो मन विचार चाहिँ हामीले नियन्त्रणमा कन्ट्रोलमा राख्नु सकेन नि त होइन विचारहरूलाई पनि रिस आरिस गर्नु हुँदैन रहेछ है अलिकति रिस उठ्यो होइन अब अरू अब सदा त हामीले मोबाइल कस्तो केयर गर्यो मोबाइल पनि फ्याँक्यो फुटाएँ टिभी फुटाएँ ग्लास फुटाएँ यता फुट्यो उता फुट्यो लास्टमा त्यो अब रिस त पर्मानेन्ट बस्ने होइन गइसकेपछि त फेरि आफूलाई रिपेयर भयो नि त ला मोबाइल फिट फेरि रिपेयर गर्नु पर्ने टिभी पनि आएन रिपेयर गर्नुपर्ने कोकोला फुटेछ माऱ्यो भने झन् जेलमा जानुपर्ने केसमा पर्ने अन्त रिसले पनि हामीलाई कति नराम्रो पर्दो रहेछ है दैनिक उयसमै अब हामीले धर्म भनेको कहाँ नर्को स्वर्गको नदेख्ने कुराहरू गरेको होइन एउटा लजिक प्र्याक्टिकल रूपमा हेऱ्यो भने पनि यो रिस लालच जस्तो हुन्छ नि हाम्रो लालच मनमा है मोबाइल अब स्यामसङ भने स्यामसङ छ नि टेन अब 20 आएछ 20 किन्नु आइफोन 10 अब 11 फेरि प्रो अरे है 11 नै भएन काम गरिरहेको छ वाट्सएप गरेर सबै भएन सबै मेरो साथीले 11 प्रो किनेछ म पनि प्रो र अब 50,000 साथीहरू होइन अब नहुनु भन्ने भएन तर एउटा लालच भने चाहिँ त्यस्तो चिज हो कि हामीलाई जे जे पनि बेसी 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 अरू अरू चाहिन्छ होइन अब हामीले धन जीवनभरि हामीले दुःख गऱ्यो गरेर गऱ्यो होइन परिश्रम गऱ्यो गऱ्यो अन्त के हुन्छ हामीले दुईवटा घर बनायौँ तिनवटा घर बनायौँ बस्ने त एउटै घरमा हो नि त होइन घरमा म धनी छु 10 कार किन्यो भने पनि सुत्ने त एउटै कारमा हो
दसवटा खानु चाहिँ कसरी सुत्नु? पचासवटा चेयर ल्यायो भने बस्ने एउटै चेयरमा दुइटा चेयरमा बस्न सकिँदैन। गाडी दसवटा भयो भने एउटै गाडी चलाउने हामी उस गर्नु भन्दै साँच्ची नै मेरो लालची छ। दसवटा गाडी भन्दा रहेछ, दसवटा घर भन्दा रहेछ, दस बिसवटा चेयर भन्दा रहेछ, दस बिसवटा के सम्झेर अन्डर चाहिँ के गर्नु हुँदैन रहेछ। अब दुई तिनवटा चाहिँ भेट पाउन पनि आउला है, दुई गाडी पनि ठिकै छ। तर लिमिट हुनुपर्छ कि रियालिटीदेखि रियालिटीदेखि अगाडि जानु हुँदैन हो। जतिसम्म हामी भन्छौँ हाम्रो लाइफ चाहिँ कस्तो हुनुपर्छ भने तिन प्रकारको, एउटा चाहिँ लग्जरी लाइफ भन्छ नि, गाडीहरू सबै लग्जरी छ, उनीहरूलाई के छ शान्ति छैन, छटपट राति पनि स्लिपिङ पिल्स दबाई खानुपर्ने, सुई लाउनुपर्ने, ड्रग्स गर्नुपर्ने, किनभने मन शान्ति छैन, पैसा बेसी भयो, धन सम्पत्ति बेसी भयो, उनीहरूलाई हाम्रो पिसफुल माइन्ड खुसी र शान्ति चाहिन्छ। लग्जरी लाइफ त चाहिँ हामी के गर्नु, हामी सुधाउनुको लागि लग्जरी लाइफै चाहिन्छ भने केही पनि छैन। अन्त तल फेरि पोवर्टी माइजरी लाइफ भन्छ नि, अब केही न त्यस्तो पनि हुनु होइन, त्यतिखेर फेरि हामीले अगाडि निस्किनुपर्छ होइन। अब आफूलाई बस्ने जग्गा पनि छैन, खानेहरू लाउने छैन, केही पनि छैन, त्यहाँदेखि चाहिँ माथि आउनु बेसमा चाहिँ एउटा के छ कम्फोर्टेबल लाइफ हुन्छ नि, हामीलाई पुगिसक्दो छ, खाने पुगिसक्दो हो, लाउने पनि पुगिसक्दो हो, धन पनि पुगिसक्दो छ, घर पनि ठिकै राम्रो छ, गाडी पनि छ। अब चाहिँ बाहिरको विकास बाहिरको धन सबै ल्याउने मैले मेरो विचारले खुसी हुनु पऱ्यो, शान्ति हुनु पऱ्यो, सन्तुष्ट हुनु पऱ्यो भन्ने एउटा छ नि, त्यो विचार र त्यो मिल्यो भने कन्ट भयो भने हामी अब ठिकै छ। एउटा गाडी छ ठिकै छ भने म खुसी छु होइन, एउटा बाइक छ स्कुटर ठिकै छु, घर पनि लु राम्रै छ, त अरू त कोही झोकीमा बसेर कोही बाहिर कम्युनिस्ट भएर बसेर ठिकै छ। अब पैसाको विषयमा किन लाग्नु भन्ने हुन्छ नि, हो दुःख सुख शान्ति अशान्ति भनेको चाहिँ विचारबाटै गर्दो रहेछ, बाहिरको वातावरण मात्रै होइन रहेछ भनेर अन्त बुद्ध भगवान्ले भन्नुभएको। अब बुद्ध भगवान्ले कोही यस्तो भन्दाखेरि बुद्ध भगवान्ले उहाँ देशमा दिनुभएको त बुद्धि छैन दिए भन्ने, म त एउटा व्यक्ति भएर सबै संसारलाई मेसेज दिएको नि त, दुःख सुख कसरी सुखमा कसरी हामी पहुँच्नुपर्छ, दुःखदेखि कसरी छुटकारा पाउनुपर्छ भनेर उहाँले भन्नुभएको नि। र हामीले ढिकपछि हामी जाइसक्यौँ है, त्यो पापहरू नराम्रो काम गरे नगर्नु है, ट्याक्कै नगर्नु है, शरीर रूपले हुन्छ कि वचनले हुन्छ कि मनले हुन्छ कि नराम्रो नकारात्मक नेगेटिभ थिङ्किङपट्टि चाहिँ नजानु है, घेवा पनि सपछि अब नराम्रो काम त नगर्यो होइन, मैले एकजना भाइलाई कुट्ने छ भने नकुट्ने, शब्दबाट केही नराम्रो भन्ने छ भने नभन्ने, कल गर्ने होइन, त्यो मैले पुग्यो भने पुग्दैन, अब पुण्य पनि गर्ने राम्रो गर्ने, अब चाहिँ मैले यहाँ भाइको पब्लिक हुँदैन अरू चिया हुँदैन र अहिले चाहिँ मैले बास चिया अफर गर्दैछु, एउटा चिया खाइदिनुहोस् न, एउटा कफी खाइदिनुहोस् न, यहाँ हाम्रो बारीमा भनेको यो सागसब्जी अलिकति छ तपाईँहरूलाई दिन्छु भन्ने एउटा हुन्छ, पुण्य गरे घेवा पनि सपोर्ट अब अलिकति भए पनि छ चढायो मन्दिरमा गुम्बामा होइन, अलिकति भएको पनि बाँच्यो सेरिङ सेरिङ चाहिँ त्यसो गरे रङ, अब यो गर्नु नगर्नु कहाँ छ भने रङ यसो नि यो फुट्यो, आफ्नो मन विचारलाई चाहिँ एकदम कन्ट्रोलमा राख्नु, मनै कन्ट्रोलमा छैन, रिसको विषय लाग्यो, आर्सको विषय लाग्यो, के डान्स मन त बस बाँदर जस्तो भन्दैन हाम्रो मन, अब माइन्ड इज कम्पेयर टु मन, बाँदर अहिले यहाँ छ भने त छैन, मन पनि त्यस्तो कि चाल छ घुमिरहन्छ आइरहन्छ, विषय छन् नकारात्मक विचारहरू त आइहाल्छ नि, हामीलाई माया दया करुणा सहनहरू गर्नु कति हामीलाई गाह्रो छ। अब रिस त अलिकति एउटा केही एउटा नराम्रो शब्द भन्यो भने झन् भयो तल खुट्टादेखि चौकासम्म के छ यस्तो भइहाल्छ है, अन्त रिस उठेपछि आफ्नो रातो रातो भइहाल्यो त्यहाँदेखि है, अब शब्द त अब हामीले नेपाली शब्द कस्तो गर्ने के त सबै डिक्सनरीमा भएको नभएको सबै हामीले प्रयोग गर्न सकिसक्यौँ है, पहिला तपाईँ अरे त्यहाँदेखि तिमी छैन तल झर स्ट्यान्डर्ड तोर है, त्यहाँदेखि अब के भुकेर पाउँदै के पाउँदै रिसको विषय लागिसक्यो हामी, हामीलाई कन्ट्रोल कसले गर्छ रिसले कन्ट्रोल गर्ने, आज चाहिँ हामीले रिसलाई कन्ट्रोल गर्नुपर्ने हो, त्यस्तो हामीले मेडिटेसन त्यसो गर्नु पर्यो साँच्ची नै, अब अहिले एकदम खुसीको सानो एउटा छकाउनु भएछ लगेन्द्र मिस है, बिस्तारै बिस्तारै यसलाई विकास गर्दै ठुलो गर्दै गर्ने, तर बाहिर पनि बिल्डिङ बनाउने भित्र पनि बिल्डिङ बनाउने है, हामी भन्छ आगो सानो होस् चुला सानो होस् आगो तातो भन्छ नि,
चुला चाहिँ यत्रो अन्त आगो चाहिँ तातो छैन के छैन भने हो तपाईँले अब त्यसै गर्नुहोस् गगनासँग सिक्नुहोस् तपाईँ सबै जात जातिहरू मिलेर बस्नुहोस् हामी सबै एउटै हो होइन एउटै पृथ्वीमा बस्ने बेली सेम प्लानेट भन्छ अन्त वी अल विस ह्याप्पिनेस हामी सबैलाई चाहेको सुख हो शान्ति हो अन्त सबै जात जातिको उयस गरेर धर्मको उयस गरेर विरोध गरेर हामीले पाउने चाहिँ अशान्ति हिंसा नै हुन्छ कहिले अहिले संसारमा कति धर्मको नाममा जात जातिको नाममा त्यो ब्ल्याक लाइफ म्याटर्स भनेर छ नि आजकल अब ब्ल्याक लाइफ ब्ल्याक काले भन्ने के भन्ने अब जात जाति रङहरू छुटाउने हो त्यसो गर्नु अहिले त्यसो मिलेर बस्नुहोस् धर्म भनेको आफ्नो मनमा छ दुःख के भनेको आफ्नो मनमा छ हामी लामा भनेपछि गुरुहरूलाई नमाउनुहोस् गुरुको बडा दर्शन थापे फ्री थापे वाङ थापे बुटी लगाए छैन त मेरो मन शान्ति त्यो गुरुकोमा त एउटा क्षमता छैन होला गुरुकोमा त केही शक्ति छैन भन्ने हुन्छ होइन हामीले 20-30% दिन्छौँ तपाईँलाई एउटा गाइड गर्छौँ तपाईँलाई यसो गर्नुहोस् यसो गर्नुहोस् यसो नगर्नु यसो नगर्नु यहाँबाट सिलगढीमा हस्पिटलमा जानुहोस् यो हस्पिटल राम्रो यो क्लिनिक राम्रो छ यो डक्टर राम्रो छ जाँदाखेरि यसको दुई डक्टरहरू छ यहाँ त यस्तो दिनुपर्छ सबै भनिसकेको रोगी आफै त्यहाँ पुग्नु पऱ्यो नि त होइन हो त्यस्तै तपाईँहरूले धर्म गरेपछि फल चढायो फुल चढायो पानी चढायो ढोग गऱ्यो होइन सबै गरेपछि बाहिर लासेन बाहिर मन्दिर बाहिर सबै मन सफा राख्ने है कोहीसँग पनि झगडा उस नगर्ने रिस आरिस भनेर हामीले पाल्नु हुँदैन त्यसले म धेरैचोटि भन्छु कि हामीले यस्तो हुन्छ कि जीवनमा प्र्याक्टिकल भन्नु पऱ्यो भने अब हाम्रो कोही शत्रु छ दुश्मन है एकजना भनौँ न त्यसमा टावर जो पनि अन्त उहाँ हुँदा चाहिँ हामी मिल्दैन अब घर छेउछेउमा त छिमेकीहरूमा बोल्दैन 3 वर्ष भने बोल्दैन यो मान्छे यताबाट आयो भने हामी यता फर्कियो यताबाट हामी यता फर्कियो होइन अन्त आँखा ठेल गऱ्यो खासै न बोल्दैन नि हामी लेनदेन केही छैन अब अलिक टाढो बसेको कोही पनि अब हामी यस्तो नबोलेको छौँ जीवन यस्तो नेगेटिभमा भयो नि त होइन भरे त्यो मान्छे पनि मऱ्यो भने चाहिँ हामीलाई मनमा ला यो मऱ्यो छ मान्छे मऱ्यो छिमेकी मऱ्यो ला उयो चार तर बत्ती पारिदिन्थ्यो अलिकति धुप पारिदिन्थ्यो एउटा खदा छ त्यो त हिपोक्रेसी भयो नि हिपोक्रेसी बाहिर देखाउने एउटा भित्र एउटा मान्छे हुँदा चाहिँ बोल्दैन लेनदेन छैन दुश्मन पाल्यो अन्त नहुँदा चाहिँ खदा चढाउनु पैसा गराउँदैन धुप पाल्ने उसलाई के फाइदा आउँदा चाहिँ ऊ जीव भित्र चाहिँ हामीले बोल्नु कस्तो नगर्नु कि सेङ्गी रङ्सी भेस ठिमा नमिटो हो हाम्रो रिस आरिसमा भने चाहिँ रङ्सीमा हाम्रो प्राकृतिक रूपमा छैन हामीले प्राकृतिक रूपमा त एकदम शुद्ध हो नि एकदम सफा हो हामी अब रिसहरू त कोही बेला हुन्छ बेस उठेर के खास त भनिहाल्यो तर त्यो त कुरीहरू रङ आज भन्छ कि यो रङ के भन्छ भोलि याद गर्दैन हामी त बसा बसा बसासँग यहाँ धुपारीभित्र मनभित्र घाउ बनायो है अन्त उसको छोरा केही गऱ्यो भने छोरासँग नबोल्ने छोरीसँग नबोल्ने बुढीसँग त्यस्तो गर्नु हुँदैन कि मनमा घाउ त्यस्तो गर्नु हुँदैन है साँच्ची नै हामीले धर्म गऱ्यो भने मन सफा राख्नु अब सोसाइटीमा बसेपछि एउटा केही डिस्कसन हुन्छ होइन यो त सबैले एउटै हो भन्ने होइन अलिक मिल्दैन तर पनि मनमा नराख्नु के भनेपछि भनिहाल्नु डिस्कस गर्नु मन सफा राख्नु सबैसँग मिलेर बस्नु जति आफ्नो साथी हुन्छ त्यति आफ्नो फाइदा हुन्छ जति आफूले दुश्मन बेसी पार्छ त्यति आफूले बेसी हो त्यसो भन्छ सन्जो सन्जो देउ पाके बान के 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 पाके पाके हो नि हो नि